त्यहीबाट क्यारी अन गरौँ. फर्स्ट टिम भनेको के हो त? व्हाट डु यु थिंक इज अ टिम? एनीवन ट्राई? Group of people. सर्टेन टास्कलाई के अरे माइन्डमा राखेर त्यो सर्टेन टास्क कम्प्लिट गर्नलाई के अरे सँगै काम गर्ने. ओके, अरु? Anybody else? Group of people performing to complete a certain task. एउटा काम दिएको हुन्छ, त्यो काम गर्नको लागि बनाइएको एउटा समूह, एउटा टोली, हैन? wherein you have people working together, right? अब त्यो people टाइप्स अफ टिम भन्ने पछि आउँछ. त्यो टाइप्स अफ टिम आउनुभन्दा अगाडि दुई तीनवटा कुरा. टिम्सहरू धेरै डिफ्रेन्ट कन्डिसन्सहरूमा बन्छ है. जस्तो अब स्पोर्ट्समा हेर्दाखेरि फुटबल टिम, हैन? लिग्सहरू हुन्छ, इङ्ग्लिस प्रिमियर लिग भयो, ला लिगा भयो, सिरिया भयो, हैन? हरेक देशमा आफ्नो हुन्छ. इटलीमा एउटा लिग हुन्छ, स्पेनमा एउटा लिग हुन्छ. अनि अब द टप टियर, हैन, टप लेभलको चाहिँ के हुन्छ भन्दाखेरि 20 वटा टिम हुन्छ. दे कन्टेस्ट फर द सुप्रिमेसी अफ द्याट रिजन, है. जस्तो अब इङ्ल्यान्डमा हुँदाखेरि इङ्ग्लिस प्रिमियर लिग, इट्स बिन एजेस, इट्स बिन हन्ड्रेड्स अफ इयर्स that this league has been there in existence. तर अब कस्तो भन्दाखेरि 1992 onwards चाहिँ प्रिमियर लिग, द इङ्ग्लिस प्रिमियर लिग भनेर चाहिँ एउटा नयाँ लिगलाई रिसेड्युल अथवा रिडिजाइन गर्यो. whereby इङ्ल्यान्डको टप टियरको बेस्ट 20 क्लब्स fight for that league, right? They have a system whereby each team plays each other twice. भनेपछि you don't count yourself. Apart from yourself, there are 19 teams played twice would be 38. So one team would be playing 38 games. 19 home, 19 game away from home. Home भन्नाले आफ्नो home stadium, away from home is in the other guy's home stadium. त्यसरी यो सिस्टम फर्म भयो. त्यसपछि चाहिँ out of these 20, 17 are safe. The bottom 3 are sent down to the next level. That's called English Football League Championship भन्छ त्यसलाई. सो त्यो च्याम्पियनसिपबाट चाहिँ टप 3 माथि आउँछ. यो प्रिमियर लिगको टप बटम 3 चाहिँ तल जान्छ. सो इट्स बेसिकली प्रिमियर लिगको टप 3 र च्याम्पियनसिपको टप 3 दे प्रिमियर लिगको बटम 3 र च्याम्पियनसिपको टप 3 दे स्वप, हैन? बेस्ट 3 टिम्स. अब त्यो यतातिर लिगमा जाँदाखेरि they have another 1 or 2 gets automatic qualification, third or fourth, third plays with sixth, fourth plays with fifth. अनि त्यसपछि they have a playoff. That's a whole different thing. It gets more confusing. भन्न खोजेको के भन्दाखेरि स्पोर्ट्समा है, you have the best 11 players on the ground, the best 11 that suits त्यो कोचको, त्यो म्यानेजरको फिलोसफी, गेम फिलोसफी. Now what are these 11 players supposed to do? They're supposed to pass the ball so that they can score a goal in the opposition's goal box, हैन? त्यो टेक्निकली कुरा थियो. तर त्यो टिम बनाउँदाखेरि पनि you spend millions and millions of dollars. $140 million तिरेर कोही मान्छेले किनिरा हुन्छ, कसैले मेयरली $20-21 million मा किन्छ, हैन? So I am the manager. I am required to make a team that would bring out the best result. What do? I start doing calculations. I have a scouting team. I send the scouting team across the world to find out the best people, so that I can put these people, make them like-minded, and go by my objective. यो स्पोर्ट्सको कुरा भयो. अब हामी कर्पोरेटतिर सेल्सको कुरा गरौँ अथवा मार्केटिङको कुरा गरौँ, हैन? मार्केटिङमा you are divided into teams. Like-minded people working together, working for a unanimous organization goal. So team भनेको it could be different. It could be made for various reasons. Right? Inter-department team पनि हुन सक्छ. जस्तो भन न मार्केटिङ र सेल्सको छुट्टा छुट्टै टिम छ. अब मार्केटिङको टिम अथवा सेल्स एन्ड मार्केटिङको टिममा म र एउटा मान्छे, हामी दुईजना काम गरिरहेको थियौँ. त्यो अर्को मान्छेको चाहिँ
भनौँ न एक्सिडेन्ट भयो, we were supposed to be delivering a presentation or whatever. हामीले दिएको टास्कमा हामी अगाडि बढिरहेको थियौँ. 60-70% of the task was completed, where I had to lose this next member because of an accident, a severe accident. He's hospitalized. He cannot work, not even virtually. त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि अर्को डिपार्टमेन्टबाट somebody else could help me to chip somebody else could हुन्छ नि chip in to help me. उसले कन्ट्रिब्युट गर्न सक्छ. यस्तोमा चाहिँ हामी क्रस फङ्सनल टिम भन्छ. डिफ्रेन्ट फङ्सनल एरियाज, तर people from different functional areas are working together. त्यसपछि you have teams made on an ad hoc basis, जस्तो टेक्निकलिटिजहरू भएको हैन. A certain case, आजभन्दा 2-3 वर्ष अगाडि विमान के अरे बङ्गलादेशबाट एउटा एरोप्लेन युएस बाङ्ला भन्ने बङ्गलादेशी स्टुडेन्ट्स, जर्नलिस्ट, के अरे बङ्गलादेशमा एमबिबिएस गरेर मेडिकल स्टुडेन्ट्स, अनि 2-3 जना जर्नलिस्ट, 2-3 जना ट्राभल एजेन्ट बोकेर ढाकाबाट काठमाडौँ आउँदै. त्यसपछि all of a sudden the plane crashed. 51 people lost their lives. Some of them survived. अब नेपाल सरकारले के गर्यो त, the aviation ministry अथवा the concerned aviation authority, they formed a team which has to look into the case. Was it a technical error? Was it a pilot error? Was it an error from the people working here at the airport? यहाँको चाहिँ टावरमा काम गर्ने एयर ट्राफिक कन्ट्रोलरको एरर हो कि के हो त? It took them almost a year to come up with their result, with the special result. त्यो भएको हुँदाखेरि टिम भेरियस कन्डिसन्स, भेरियस सिचुएसन्स, भेरियस सर्कमस्टेन्सेसमा बन्न सक्छ. तर लिस्ट 2 जना चाहिँ मिनिमम 2 जना चाहिँ टिम बनाउनलाई हुनुपर्छ. ओके, क्यारेक्टरिस्टिक 1, क्लियर सेन्स अफ पर्पस. म लगायत मेरो टिम मेम्बर्सलाई थाहा हुनुपर्छ why is this being done in the first place? Why am I put in a team? Why has a team been built? हैन, त्यो हुनु पर्यो. मेजरेबल अब्जेक्टिभ्स, यस. जस्तो अब सेल्समा तिमीलाई टार्गेटहरू दिइन्छ, त्यो टार्गेटहरू मेजरेबल हुनु पर्यो. We are giving you this target so that we want to achieve profit by 80 within the end of the fiscal year 2021-2022. त्यति भयो भने त नर्मली थाहा हुन्छ नि त. ब्याङ्कमा क्रेडिट कार्डको सेल्स टिम छ. तपाईँ जानुहोस्, जति सक्दो धेरै क्रेडिट कार्ड बेच्नुहोस्. दे आर गिभन टार्गेट. यो किन गरिएको भन्दाखेरि क्रेडिट कार्ड अहिले पेन्डेमिकको बेलामा क्यास फ्री इकोनोमी हैन, अब पेपरको थ्रुबाट भाइरस चाँडो सर्छ भनेर यो त पहिलो लहर हुँदाखेरि फर्स्ट रसमा त्यो थियो. अब सेकेन्ड वेभ आयो, सेकेन्ड वेभमा अगेन दे हेभ दिज all different things. Bank is asking them to go moneyless banking गरौँ भनेर. This might be the right time to हुन्छ नि strike while the iron is hot. त्यो भएको हुँदाखेरि क्रेडिट कार्डको टिमलाई अलिकति प्रेसर हो. तर त्यो टार्गेट चाहिँ हुन्छ नि, जाऊ चन्द्रमामा गएर बेच कार्ड, तिमी जाऊ इन्डियामा जाऊ, जहाँसुकै जाऊ, तिमी काठमाडौँको ब्रान्चमा काम गरिरहेछौ, तिमी जाऊ धनगढी जाऊ कार्ड बेच भन्ने चाहिँ यो हुन्छ नि टेक्निकली इम्पोसिबल कुराहरू चाहिँ गर्नु मिल्दैन. क्लियर डाइरेक्सन, यस. टिम लिडर हुन्छ एकजना, टिमको हेड. ही डाइरेक्ट्स द टिम. वेयर इज द टिम हेडिङ? आर वी हेडिङ टुवर्ड्स द राइट थिङ? जस्तो एयर क्रास अघि मैले मेन्सन गरेँ, द्याट अनफर्चुनेट एयर क्रास. त्यतिखेर एउटा टिम बनायो. नाउ दिस टिम इज वर्किङ इन सिङ्क, एक अर्कासित आफूमा मिलेर काम गरिरहेको छ. They need to see where this study is heading. Are we going to a conclusive evidence? Are we going to a conclusion? Are we finding a conclusive evidence? हैन, त्यो चिज हेर्न जरुरी हुन्छ. त्यसपछि open and honest communication, yes, between the team members. It needs to be
a very open communication. जस्तो अब इन्जिनियर्सहरू भयो, डक्टर्सहरू भयो, देयर इज अ टिम अफ डक्टर who's attending to a patient. एकदम क्रिटिकल छ. Now these doctors need to communicate with themselves. They need to let each other know what their point of view is. उसले जेसुकै सोच्छ, म त खतरा डक्टर, म कबीर सिंह हो, म हुन्छ नि 12-1 बजे रातिको पनि घरबाट आएर अपरेसन गरिदिन्छु, सर्जरी गरिदिन्छु भन्ने हुँदैन. दोज आर हुन्छ नि क्रिएटिभ आइडियाज, क्रिएटिभ एउटा कसैले सोचेर सम्झेर वर्षौँ लाएर लेखेर बनाएको एउटा कहानी जसलाई चाहिँ पिक्चराइज गरेर मुभी बनायो. यस्तो कुरा मुभीमा मात्र हुन्छ है, 0.01% रियालिटीमा हुन्छ. देन डिफाइन रोल्स, यस, हरेकजनाको रोल डिफाइन हुन्छ. इफ देयर इज अ टिम, देयर आर टिम मेम्बर्स. हु इज द टिम लिडर, वाट डज इट डु? टिम लिडर पछि टिम लिडरले क्याप्टेन कसलाई बनायो होइन, क्याप्टेन भन्नाले हेड भनौँ न, टिम लिडरले मेजर रेस्पोन्सिबिलिटी कसलाई दियो, उसलाई किन दियो त? कमन गोल्स, everyone in the team is fighting for a common goal. Encourages differences in opinions. Once there is a difference in opinion, it becomes very much necessary. You know, the differences in opinion हुनु राम्रो. When there's a differences in opinion, I can think of cracking this thing in somebody else's way. हामी सबैजनाको क्यारेक्टरिस्टिक फरक फरक छ, हामी सबैजनाको सोच्ने प्रक्रिया फरक फरक छ, हामी सबैजनाको फिजिकल मेन्टल एबिलिटिज फरक फरक छ. Depending on our mental abilities, depending on the type of personality, we look forward to doing a thing. Some of us might be hardworking, some of us might be smart working. र हार्ड वर्किङ र स्मार्ट वर्किङको ब्लेन्ड हुँदाखेरि अर्गनाइजेसनलाई जहिले पनि प्रफिट हुन्छ. स्मार्ट वर्किङ डज इट इन एकदम स्मार्ट वर्किङ मान्छेले चाहिँ हुन्छ नि एउटा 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 आउट अफ द बक्स गरेर सोध्छ. त्यो आउट अफ द बक्सको सोचलाई त्यसलाई जीवन दिने काम चाहिँ यो हार्ड वर्किङ मान्छेले गर्छ. सो डिफरेन्सेस इन ओपिनियन, कोलाबोरेसन र टिम ट्रस्ट. कोलाबोरेसन एक्सप्लेन एनीबडी, कोलाबोरेसनमा के हो त? इफेक्टिभ टिम्समा क्यारेक्टरिस्टिकमा किन कोलाबोरेसन? वाइ इज कोलाबोरेसन अ स्पेसिफिक क्यारेक्टरिस्टिक? कोलाबोरेसनमा के हुन्छ त? एनीवन एकीकृत ट्राई. दुईटा छुट्टै छुट्टै पार्टी कोलाबोरेसनमा तपाईको एकैछिन पहिला एकीकृत भन्दा दुईटा के रे? दुईटा छुट्टै छुट्टै पार्टीले एउटै गोल, एउटै अब्जेक्टिभलाई माइन्डमा राखेर एकअर्कासित वर्क गर्छन्. ओके, नेक्स्ट. सर कोलाबोरेसनमा तपाईको दुईटा कम्पनीले अब सम्झौतामा के अरे अब एउटा प्रडक्ट निकाल्छ होइन. जस्तै तपाईको अब एउटा कम्पनीले तपाईँको टेक्नोलोजी दिन्छ भने अर्कोले चाहिँ त्यो कम्पनीको लागि प्रोडक्सन, त्यस्तै त्यस्तै सर भाइस वर्सा. ठिक. कोलाबोरेसन भनेको वर्किङ टुगेदर. एउटा जस्तो भनौँ न, रेनोल्ड मोटर्स थियो. रेनोल्ड मोटर भनेको चाहिँ फ्रेन्च, आई बिलिभ फ्रेन्च इटालियन दुइटामा एउटा हो. अब त्यो रेनोल्डको गाडी चाहिँ अहिले आएर डस्टर सस्टर निकाल्यो. पहिला डस्टर निकाल्नुभन्दा अगाडि, डस्टरको फर्स्ट भर्जन निकाल्नुभन्दा अगाडि इन्डियामा लन्च हुँदाखेरि रेनोल्ड वर नट कन्फिडेन्ट अबाउट देमसेल्फ. रेनोल्ड आफ्नो बारेमा कन्फिडेन्ट थिएन, किनभने इन्डियन्स आर अ बिट स्पेसिफिक अबाउट देयर गाडी, देयर मोटरसाइकल. त्यो अलिकति हुन्छ नि, हाम्रो प्रोडक्ट हाम्रो देशको भन्दाखेरि अलिकति त्यो राष्ट्र भावना जाग्दाखेरि चाहिँ अन्धाधुन्द गरेर गाडी किन्न रमाइलो हुन्छ भन्ने खालको सोच मेजोरिटी त्यहाँको मार्केट. र टु अन्डरस्ट्यान्ड द इन्डियन अटोमोबाइल इन्डस्ट्री, यो रेनोल्ड भन्ने गाडी जब आयो इन्डियामा, उसले कति वर्षसम्मको लागि चाहिँ कोलाबोरेसन साइन गरे प्याक्ट महिन्द्रासित. सो इट वाज लन्च्ड एज महिन्द्रा रेनोल्ड.
महिन्द्राले रेनोल्डसित कोलाबोरेसन गरेर महिन्द्रा रेनोल्ड भन्ने गाडी निकाल्यो। त्यतिखेर लोगन भन्ने एउटा ठुलो खालको कार थियो र मेजोरिटी लोगन भन्ने गाडी चाहिँ एयरपोर्ट क्याबहरूमै राखिन्थ्यो। पछाडि ठुलो डिक्की हुँदाखेरि सामानहरू बुट रुम, हामी डिक्की भन्छ नेपालीमा, इङ्ग्लिसमा त्यसलाई बुट रुम भन्छ, अथवा त्यो बुट रुमको बुट स्पेस भन्छ। त्यही बुट रुम भनेको जुन डिक्की पछाडिको, इट ह्याड अ बिग स्पेस। र ओरिजिनल्ली चाहिँ क्याब्सहरूको पर्पसले यो गाडी लन्च गरियो। इनिसियली इट वाज अ हिट, र यसपछि चाहिँ रेनोल्ड वाज कन्फिडेन्ट इनफ टु अन्डरस्ट्यान्ड द मार्केट, एन्ड देन दे लन्च डस्टर, जुन इमिडिएटली हिट भयो इन्डियन मार्केटमा। सिमिलरली हामी हिरो होन्डाको भन्छौँ, मारुति सुजुकी भन्छौँ। दिज आर अल कोलाबोरेसन। एउटा नन इन्डियन ब्रान्ड इन्डियामा आउँदाखेरि इन्डियन भ्याल्युज, इन्डियन ब्रान्ड भ्याल्यु बुझ्नको लागि अथवा इन्डियन कस्टमरको सोचाइ बुझ्नको लागि यिनीहरू कोलाबोरेट गरेर आए। कतिपय अहिलेसम्म कोलाबोरेसनमा खुसी छन्, कतिपय अब भिन्दै भए। मारुति सुजुकी थियो पहिला, अब अहिले सुजुकी मात्र छ हैन। त्यसपछि आएर हिरो होन्डा थियो। नाउ हिरो इज अलग, होन्डा इज अलग। होन्डा इज अ जापानिज कम्पनी, हिरो इज एन इन्डियन कम्पनी। एउटा इक्विभोकल अथवा दुईटै कम्पनीको युनानिमस, दुईटैले खोजेको एउटै कुरा, त्यो मार्केटमा हामी दुईजना कोलाबोरेसन गरौँ, हामी दुईजना सँगसँगै काम गरौँ। लेट्स स्टार्ट वर्किङ टुवर्ड्स वान गोल। हामी दुईटा टिमको एउटै गोल बनाऊ अनि हेरौँ के हुँदो रहेछ। यो सोच लिएर फङ्सनिङ हुने टिम्सलाई चाहिँ हामी कोलाबोरेसन भन्छौँ। ओके, I'll just read you through पहिला के हुन्छ। I'll just read you through these 9 points. A clear sense of purpose. This unifies the group. Everyone knows why the group exists. In addition to being clear, it should also be important. Cool is better yet. Okay, the last sentence is not required. Goals are the fuel. Okay, measurable objectives. Goals are the fuel which drive each member's effort. They know there is work to do and they strive to get it done. Clear direction. Sometimes organizations are in such a hurry to move on their projects that they pull together groups of people without first deciding on the goals and desired outcomes. Without a clear sense of what the team needs to accomplish and how a successful outcome will be defined, it's impossible to assemble the right group of people together. Exactly. पहिला सुरु गोल असेस गरिन्छ, गोल सेट गरिन्छ, अनि टिम बनिन्छ, not the other way around. I'll put up a team and then I'll give them the goals. No, depending on the team, you set up a goal. Depending on the match, depending on your opponent, you design a team. You set up the playing 11. एकदम सजिलो छ। Opponent त्यस्तो च्यालेन्जिङ छैन भने you could give chance to youngsters, upcoming youngsters हरुले, ल उनीहरुलाई पनि कति बेन्चमा मात्र बस्ने, उनीहरुलाई पनि कति रिजर्भ्स भनेर राख्ने, उनीहरुलाई पनि प्लेइङ 11 मा राख्ने। अब एकदम टफ अपोनेन्ट छ भने you cannot take the risk. Yes, at times you can, but then that might backfire, that might do brilliant. त्यो चाहिँ स्पोर्ट्सको हिसाबमा भयो। तर जुन कमर्सियली भन्दाखेरि एउटा कुरा के भन्दाखेरि पहिला सुरु गोल सेट हुन्छ, त्यसपछि त्यो गोलको सराउन्डिङमा, त्यो गोलको पेरिफेरीमा राखेर चाहिँ टिम बिल्ड हुन्छ। Open and honest communication. In any team, communication is crucial to building a sense of camaraderie between members, एक-अर्काको understanding. The manner of communication, how freely and frequently team members communicate, determines the effectiveness of the team. Put simply, the more freely you talk to your fellow team members, the more comfortable you are in sharing insights and ideas. Yes, okay. कस्तो हुन्छ भन्दा corporate world मा there are teams. So now it is good enough that the team gels together.
ब्रेक हुन्छ, लन्च ब्रेकमा पनि सबैजना सँगै खाने, कहिलेकाहीँ पटलक गर्ने, you ask the team members to cook whatever you can, to bring whatever you can. If cook, well and fine. If not, get it bought, purchase it from somewhere and bring. And then you exchange dishes. This is a simple idea. We're trying to understand. रमाइलो हो मेन पर्पस, यहाँ अन्डरस्ट्यान्ड गर्ने, एउटाले डोसा लिएर आयो भने ए यसको घरमा साउथ इन्डियन मान्छे बस्छ भन्ने हुँदैन। मेन पर्पस रमाइलो, तर त्यो रमाइलोको थ्रुबाट भरोसा भन्ने चिज बिल्ड हुन्छ। यस्तै एक्टिभिटिजहरूको थ्रुबाट एउटा भरोसा, तिम्रो टिम मेम्बरमा भरोसा भन्ने एउटा ट्रस्ट भन्ने कुरा बिल्ड हुँदै जान्छ। Defined roles. It might shift somewhat once the team is assembled, but understand the skill sets and thinking styles are needed on the team. If a team needs to develop a new product for the market, that team will need a detail-oriented person who's the taskmaster, who is methodical and can keep the team on track. Defined roles भनेको यस्तो, there is a captain, there is a vice captain, क्रिकेटमा there are bowlers, there is a batsman, there is a wicket keeper. सबैजनाले बलिङ गर्ने, सबैजनाले ब्याटिङ गर्ने, सबैजनाले विकेट किपरले ए मलाई अल्छी लाग्यो यार 10 ओभरमा विकेट किपिङ गर्छु बाँकीको तँ गरे भन्ने त हुँदैन। किन? हरेक इन्डिभिजुअलको डिफाइन्ड रोल्स हुन्छ। सिमिलरली डक्टरमा पनि त सबैजना डक्टर सर्जन हुँदैन, सबैजना कन्सल्टेन्ट हुँदैन, कोही सर्जन हुन्छ, कोही कन्सल्टेन्ट हुन्छ हैन। इट डिपेन्ड्स अन द काइन्ड अफ रोल्स यु प्ले even within a team. Put simply, the more freely you talk to, okay, no, define roles, common goals. Chief characteristic of any successful team is that members place the common goal above individual interests. While scaling individual targets is great for personal morale, team succeeds when they understand, appreciate, and work with a common purpose. Yes. हिजो मैले नोबेल ब्याङ्कको एक्जाम्पल दिएँ। सातोबाटोको नोबेल ब्याङ्कको एकदम खराब पर्फर्मेन्स छ। अब एज अ टिम लिडर, एज अ हेड अफ दिस टिम, त्यो ब्रान्च म्यानेजरले के गर्न सक्छ त सबैले इन्करेज गर्नु, आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टहरूलाई साइडमा राखेर बिहान 10 बजेदेखि बेलुका 5-6 कति बजेसम्म तपाईँ आउनुहुन्छ, लेट्स बी प्रोफेसनल, लेट्स बी हुन्छ नि, लेट्स टेक दिस रेस्पोन्सिबिलिटी भन्ने हिसाबले उसले इन्करेज गरेर सबैजनाले युनानिमसली एउटै गोलतिर ढकालिन सक्छ। एउटा अब जस्तो स्पोर्ट्समा एउटा फुटबल टिम छ, उसको के हो त गोल? विनिङ द कप, विनिङ द लिग हैन। क्रिकेटमा विनिङ द वर्ल्ड कप, विनिङ अ टुर्नामेन्ट, त्यो टुर्नामेन्ट भरि म चाहिँ हाइएस्ट स्कोरर हुन्छु, म चाहिँ हाइएस्ट विकेट टेकर हुन्छु भनेर त्यो आफूमा क्ल्यास गरिराख्नु भन्दा पनि एउटा टिम अब्जेक्टिभ, अर्गनाइजेसनल गोल बुझ्दाखेरि त्यो टिमलाई त्यो टुर्नामेन्ट जित्न झन् सजिलो हुन्छ। Encourage differences in opinions. Agreeing on a common goal is essential, but it shouldn't come at the cost of suppressing alternative ideas and opinions. Having divergent or having different opinions within a team enhances team performance. A diverse team is its competitive advantage. Diverse opinions stir imagination and new ideas. Imagination and new ideas stir creativity. Unless the status quo is threatened and questioned, you won't find those crucial out-of-the-box ideas. Status quo भनेको चाहिँ कस्तो भन्दाखेरि the benchmark, the main thought process of this idea. Banking को status quo के भन्दाखेरि service, financial service. Collaboration. Loose collaboration is a trait shared by every successful team, whether it be the Apple leadership team or Lennon McCartney of the Beatles fame.
The idea is simple enough. The more you collaborate and the more you communicate, the more you create. Okay. A creative कुरा गर्दाखेरि music industry. We have seen artists collaborating with each other. होइन? Two individual artists जसले चाहिँ एउटा एल्बम अथवा एउटा ट्र्याकको लागि कोलाबोरेसन गर्छ र यो कोलाबोरेसनले युट्युबमा तहल्का मचाइदिन्छ किन it brings out the creativity and it's profitable for both the parties at the end of the day. Team trust, team members who cannot trust one another or who do not believe in the process and goals of the team seldom find success. Effective teams focus on solving problems. Trust is an adjunct of effective communication. There can be trust between team members only if they are allowed to air their views freely. This is the reason why organizations often undertake team building exercises that put team members in positions of trust. Types of team: cross functional, task force, virtual, self managed. Cross functional team. Maria and Andy both were part of the branding team. They got an assignment from their superiors to be completed within the next 2 days. Unfortunately, Andy met an accident and was advised complete bed rest. To avoid delays, Peter from the operations team was shifted to the marketing team to assist Maria for sorry for the big for the time being and form a team. Such teams are called cross functional teams. Ideally, the employees should be more or less on the same level to avoid ego hassles. Individuals from different areas come and work together for a common objective to form a cross functional team. In such teams, people from different areas, interests, and likings join hands to come out with a unique idea to successfully complete a task. मैले अघि भनिहालेँ क्रस फङ्सनल टिम मारिया र एन्डी छ एन्डी र मारियामा एन्डीको एक्सिडेन्ट भयो पिटर भन्ने अपरेसन टिमबाट आयो पिटर र मारियाको अहोदा पिटर र मारियाको पोस्ट सिमिलर हो यदि पिटर सिनियर रहेछ मारिया भन्दाखेरि पिटर जब यो टिममा आउँछ पिटरले पुरा ध्वज जमाउनु खोज्छ उसले हुन्छ नि आम यो सिनियर म सिनियर मान्छे हेर यस्तो यो बच्चाहरूले भनेको म मान्ने भन्ने अब यदि पिटर जुनियर हो भने मारियाले पिटरलाई पेल्छ त्यो भएको हुँदाखेरि दुईटैको एउटै खालको टिम पोजिसन हुँदाखेरि झन् सजिलो A task force is a group of committee usually of experts or specialists formed for analyzing, investigation, and solving a specific problem. Quite often, a task force is admitted in reaction to a problem or specific events, and once the job is done, the task force is disbanded. अघि मैले भने टास्क फोर्स भनेको तिम्रो एभिएसन अघिको एयरलाइनको क्रासमा हुन सक्छ टेररिस्ट अट्याक भयो कतै त्यो टेररिस्ट अट्याक बुझ्नको लागि टास्क फोर्स स्पेशलाइज टास्क फोर्स बनाइन्छ र यो काम सिद्धिने बित्तिकै डिसमेन्टल हुन्छ फेरि अर्को टेररिस्ट अट्याक हुन्छ अनि फेरि यही टास्क फोर्सलाई म एक्टिभ गराउँछु भनेर कुरेर बस्न मिलेन every individual are from different departments every individual are from different government authorities they have their own responsibilities now एउटा urgently एउटा emergency situation मा चाहिँ they were just a member of the task force the goal of a task force is to offer solutions support and if possible create preventive measures for issues types of concerns that may generate task force in the workplace including bullying health and wellness employee training increasing customer sales or improving employee job satisfaction. A project team is similar to a task force, but a project team is often ongoing and covers a wide range of tasks. A self-managed team, on the other hand, is a group of employees that's responsible and accountable for all or most aspects of producing a product or delivering a service. It could be thought of as a mini company within a larger organizations. Traditional organizations assign tasks to employees depending on the skills or the functional department. Sales, finance, production. Okay. Sales भित्रको छुट्टै team. Marketing भित्रको छुट्टै team. The team is there. Marketing भनेर एउटा पुरै टिम डिपार्टमेन्टै त्यहाँ छ तर त्यो मार्केटिङ भित्र पनि सब क्याटेगराइज गरेर सानो तिनो कुराहरू हेर्ने
to see that your officials, your marketing officers are good to the customers, to ensure they have a good public relationship, to ensure they are not off track, to ensure they are heading towards the goal within the right time period. यो सबै चाहिँ self managed teamsहरूले गर्ने गर्छ. A self managed team carries out supporting tasks as well, such as planning and scheduling the technical workflow tasks and human resource tasks such as managing vacations and absences. Team members may take turns leading and assuming technical responsibilities. Okay. अब छुट्टी छुट्टी लिँदाखेरि फलानुले छुट्टी लिँदाखेरि उसको रेस्पोन्सिबिलिटी उसको ड्युटिजहरू कसले हेर्दिने त यो सबै चाहिँ सेल्फ म्यानेज टिमले हेर्ने गर्छ र भर्चुअल टिम बाइ द नेम इटसेल्फ रिमोट टिम हुन सक्छ दुईटा पिपल एट टु डिफरेन्ट लोकेसन यो जस्तो हाम्रो भर्चुअल टिम भयो पुरै BBIS फर्स्ट सेमेस्टर is virtually working together. मैले ग्रुप प्रेजेन्टेसन दिँदाखेरि के हुन्छ त अहिले भन्दाखेरि भर्चुअल टिम you're not meeting each other, you're meeting each other over your systems, over the internet, and deciding what could be done. A virtual team is also known as geographical dispersed team, distributed team, or remote team. Usually refers to a group of individuals who work together from different geographic locations and rely on communication technology such as email, fax, and videos or video conferencing services in order to collaborate. Okay, simple कुरा. एप्पलले आफ्नो नयाँ प्रोडक्टको बारेमा डिस्कस गर्नलाई डिफ्रेन्ट कन्ट्रिजहरुबाट कन्ट्री हेडहरुसित कुरा गर्ने अब एप्पल त अमेरिकामा हेडक्वार्टर छ तर अहिले फ्लाइट रेस्ट्रिक्सन्स 10 दुनियाँले गर्दाखेरि सबै कन्ट्री हेडहरु अमेरिका जान पाउँदैन यो बेलामा एप्पलले के गर्छ त भिडियो कन्फरेन्सिङ एप्पल को हेड रिसर्च एन्ड डेभलपमेन्ट को हेड यो नयाँ प्रोडक्टलाई निकाल्ने प्रोजेक्ट को हेड उनीहरु अमेरिकाबाट इन्डियाको कन्ट्री हेड इन्डियाबाट चाइनाको कन्ट्री हेड जापानको कन्ट्री हेड अस्ट्रेलियाको कन्ट्री हेड युरोपको पुरै युरोप डिभिजन ईस्टर्न युरोप डिभिजन सेन्ट्रल युरोप डिभिजन नर्दर्न युरोप डिभिजन कसरी डिभाइड गरेर छ त्यो हेर्ने एउटा एसियाको त्यसरी सबै भर्चुअली मिट गर्छ everybody meets over the internet and discusses that we are coming up with this, these are the features, what could be added, what could be subtracted, all of that all of that could be discussed. But we have officially come to the end of semester, right, of this semester for managerial communications. Thank you so much for being an excellent audience. Thank you so much for being so patient and understanding, hopefully. Coming to the presentation part. Unit number 3 ले म अहिले 15 मिनेटमा सिधै प्रेजेन्टेसन भन्दाखेरि हामी चाहिँ के छ नि त यसलाई पहिला यता कुरा 47 I have कति मिनेट with me 13 minutes अब 13 मिनेटमा म प्रेजेन्टेसन सबै बुझाइदिन्छु प्रेजेन्टेसन भनेको कस्तो हो भन्दाखेरि इट इज अ फर्मेट जहाँ चाहिँ एउटा मान्छे अगाडि गएर बोलिराख्दाखेरि पहिला बोर हुन्छ त्यो भएको हुँदाखेरि त्यो बोल्ने मान्छेले पनि आज मेरो एजेन्डा यो हो म यसको बारेमा बोल्न लागेको भनेर उलाई सपोर्ट गर्न इलेक्ट्रोनिक मिडियालाई उले युज गर्यो यो कसरी गर्ने भन्दाखेरि माइक्रोसफ्टले आफ्नो प्याकेज निकाल्यो माइक्रोसफ्टको प्याकेज उले निकाल्यो Microsoft came up with a whole unit article लेख्ने कथा लेख्ने कहानी लेख्नेलाई Microsoft Word त्यसपछि आएर Microsoft Excel हैन जो चाहिँ those of these who are working with finances who are working with duties roster tabular form उनीहरुको लागि थियो hereby Microsoft ले चाहिँ एउटा प्रेजेन्टेसन को लागि PowerPoint भन्ने एउटा सिस्टम डेभलप गर्यो
त्यो पावर पोइन्टमा के हुन्छ भन्दाखेरि पावर पोइन्ट बेसिकली स्टार्ट विथ द स्लाइड हुन्छ, स्लाइडमा तिमीले कन्टेन्ट राख्छौ र त्यो कन्टेन्टलाई तिमीले प्ले गर्छौ। त्यो कन्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि कन्टेन्ट हेज अ जिस्ट अफ व्हाट यु सेइङ हो। पढ्दाखेरि तिमीहरूले अहिले गर्दाखेरि यो स्लाइड्सहरू जुन तिमीहरूले पाइरहेको छौ इट हेज होल सेन्टेन्सेस। यु माइट काउन्टर आर्ग्यु द्याट हुन्छ नि, तपाईँ भन्दै हुनुहुन्छ कि अहिले स्लाइड्स चाहिँ खालि पोइन्टमा हुनु पर्यो भनेर, हुनुपर्छ भनेर, तर हामीले क्लासमा पाउने लगभग 90% अफ स्लाइड्स एट कम्प्लिट सेन्टेन्सेस। दिस इज फर यु टु मेक इट अन्डरस्ट्यान्ड, टु मेक इट इजियर फर यु टु अन्डरस्ट्यान्ड होइन। यो कारणले गर्दाखेरि चाहिँ स्लाइड्स चाहिँ तिमीहरूलाई अहिले फुल्ली रिटन सेन्टेन्सेसमा हुन्छ। अब स्लाइड्स लेख्दाखेरि बुलेटिङ हुन्छ, स्लाइडमा एउटा बुलेटमा एउटा सेन्टेन्स हुन्छ। दिस सेन्टेन्स इज नट इभन कम्प्लिट, इट इज जस्ट अ जिस्ट अफ गौतम बुद्धको बारेमा भन। गौतम बुद्ध होइन, Gautam Buddha was born in Lumbini, Kapilvastu, in this. He was born to King Suddhodan and Queen Maya Devi. Gautam Buddha, the birth of Buddha was quite miraculous. Maya Devi dreamt of a baby walking 7 steps, and 7 steps ma 7 फुल फुल्यो के त्यस्तो थियो हैन। त्यो सबै कुरा तिमीले सेन्टेन्समा लेख्नु भन्दा just crack it down. Gautam Buddha born in bullet number 1, number 2 यति एडीमा हो, born in Kapilvastu, 3 born to King Suddhodan this, 4 Mayadevi had dreamed यो भनेर। सिमिलरली त्यसरी तिमीले चाहिँ त्यसलाई ब्रेक डाउन गर्दाखेरि इट बिकम्स मच मोर इजियर टु अन्डरस्ट्यान्ड। एउटा अडियन्सले पनि बुझ्छ, पोइन्टहरु हेर्ने बित्तिकै अडियन्सले पनि बुझ्छ है। आई एक्सपेक्ट दिस फ्रम यु इन द कमिङ डेज। फिजिकली गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि फिजिकली तिमी जान्छौ एउटा पोडियममा जान्छौ, त्यहाँ बसेर तिमीले अडियन्सले हेरिरहेको हुन्छौ, अडियन्सले हेर्दाखेरि नर्भसनेस हुन्छ। त्यो नर्भसनेस क्र्याक डाउन गर्नको लागि फेमिलियर फेसेसहरु खोज्ने अडियन्स 2 चोटी 4 चोटी 5 चोटी त्यही फेमिलियर फेसेसहरु हेरिसकेपछि when you're confident enough that you can deliver with this enthusiasm, with this confidence, then start looking elsewhere, right? एउटा अर्को ट्रिक अर्को के भन्दाखेरि never turn your back to the audience. This is a ड्रामामा पनि त्यही हो, क्रिएटिभ आर्टमा पनि त्यही हो। स्टेज जाने बित्तिकै until and unless it requires you, it is required, do not turn your back towards the audience. र अर्को कुरा बडी ल्याङ्ग्वेज, मुभमेन्ट अफ ह्यान्ड जेस्चर्स गरिराख्ने। दिस विल मेक यु कन्फिडेन्ट, दिस विल ब्रिङ आउट द्याट कन्फिडेन्स इन यु। अब अहिलेको लागि चाहिँ खासै हामीले फिजिकल्ली नगरिराख्दाखेरि हामीले भर्चुअली गरिरहेको हुन्छौँ प्रेजेन्टेसन्स है। वेडनेसडेबाट प्रेजेन्टेसन्सहरू सुरु हुन्छ, रोल नम्बर 1 बाट सुरु हुन्छ, रोल नम्बर 30 सम्म जान्छ। सो रोल नम्बर 1 बाट सुरु हुँदाखेरि रोल नम्बर 1 to 30 जो छ प्लिज सेन्ड मी अ लिस्ट बाई टुमोरो सो द्याट आई क्यान गो थ्रु यो प्रेजेन्टेसन टपिक्स र तिमीहरूको प्रेजेन्टेसन अनुसार आई क्यान क्वेसन। हरेक प्रेजेन्टेसन सिद्धिसकेपछि म क्वेसन गर्छु। सो वेडनेसडे हुन्छ, थर्सडे म सिआरसित डिस्कस गर्छु। थर्सडे इफ यु कुड पुल आउट सम टाइम 1 क्लास फाइन। फ्राइडे छँदैछ 9:30 to 10:30 काम छ, अनि सन्डेदेखि छ। सो बाई नेक्स्ट फ्राइडे, आज इज मे 31st, भोलि मन्डे, ट्युजडे जुन 1, वेडनेसडे, थर्सडे, फ्राइडे, मे 31st, 4, 4, 7, 11th, 10th or 11th जुनसम्ममा हाम्रो सबै प्रेजेन्टेसन पनि सिद्धिन्छ र we will come to an official closure for this semester's managerial communications. कुनै टपिक, कुनै च्याप्टर, कुनै पोइन्ट अझै पनि डाउटफुल छ भने प्लिज लेट मी नो। प्रेजेन्टेसनको हकमा बुलेट गरिदिने, धेरै कलरफुल नबनाउने, डोन्ट मेक इट एकदम त्यो ह्याङ्की प्याङ्की टाइपको नबनाउने। दिस इज द फर्मल प्रेजेन्टेसन, एकदम सोबर ब्याकग्राउन्ड कलर। यस, ग्राफिक्स आर मोर देन वेलकम इफ यु वान्ट टु इन्भल्भ है। त्यो गरे हुन्छ। प्रेजेन्टेसन गर्दाखेरि आफू कन्फिडेन्टली भन्ने र जे लेखेको छ स्लाइडमा प्लिज डोन्ट रिड द्याट आउट। The audience is here to understand the elaborated version. The audience is here to understand the detailed version. त्यो भएको हुँदाखेरि स्लाइडमा जे छ
सर पढ्दिने 5 वटा अनि मिनिमम 4 म्याक्सिमम 5 वटा बुलेट 5 वटा पोइन्ट सम्म राख्न पाए सबैजनाले कुरा क्लियर अहिले पनि म भनिरहेको छु एउटा स्लाइडको प्रेजेन्टेसन बनाउने एउटा स्लाइडको प्रेजेन्टेसन बनाउने सर एउटा होइन एउटा स्लाइडको प्रेजेन्टेसन बनाएर के एउटा स्लाइडमा के चाहिँ लेख्छस् एउटा स्लाइड होइन एउटा टपिक हो मिनिमम 6 स्लाइड म्याक्सिमम 10 स्लाइड सर जस्तै अब कस्तो त्यो लन्चिङ तपाईँले हामीले पहिला गरेर छ लन्चिङ कि त्यो इन्ट्रोडक्सन कि कस्तो छ होइन आई एम नट गिभिङ यु प्रपर फर्मेट है दिस इज फर यु इन्डिपेन्डेन्टली तिमीले आफै क्र्याक गर्ने go through the internet if you want to, if you are confident enough, just do it for yourself. ल गुड लक सबैजनालाई पर्सिबाट प्रेजेन्टेसन हुन्छ हरेक प्रेजेन्टेसन पछि म क्वेसन सोध्छु रोल नम्बर 1 2 3 हजुर 5 मिनेट एउटा स्लाइडलाई 1 मिनेट देऊ न 6 देखि 10 मिनेट म्याक्सिमम एक्जाम त्यति पनि लाग्यो एउटा स्लाइडले 1 मिनेट पनि लाग्दैन 6 to 10 slides okay 6 to 10 slides 10 मिनेट एकजनालाई इन्क्लुडिङ क्वेसन आन्सर सेसन्स अनि तिमीले बनाएको स्लाइडको बेसिसमा म यहाँ तिम्रो प्रेजेन्टेसन चलिराख्दाखेरि म यहाँ क्वेसन्सहरु लेख्छु तिमीहरुको लागि एन्ड देन आई आस्क यु इन्डिभिजुअल क्वेसन्स यो इज द मोस्ट क्रिटिकल पोइन्ट इन्टरनल्सको लागि दिस विल बी मार्क्ड स्ट्रिक्टली मार्क्ड फर योर इन्टरनल्स ल ह्याभिङ सेड दिस गुड लक सबैजना I hope, and I believe, and I'm sure, भोलि बेलुकासम्म I'll get all of the topics. आजलाई यति भोलि we'll take a break. We'll start on Wednesday. म CRC त कुरा गरेर Thursday को लागि पनि I'll schedule a class. And then Wednesday, Thursday, Friday. Saturday is a break. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. So all of this next week. Entire week. हजुर थर्सडेबाट नगरौँ किनभने तिमीहरूलाई आज टाइम छँदैछ पुरा आज भर्खर 8 बजे बिहान मन्डेको 8 बजेदेखि लिएर ट्युजडेको रातिसम्म यु हेभ टाइम ए ओके सर त्यो भएको हुँदाखेरि लेट्स नट पुश इट टु थर्सडे ल थ्याङ्क यू सो मच होपफुली यु कम अप विथ एक्सिलेन्ट प्रेजेन्टेसन्स है देयर इज अ लट अन स्टेक ट्राई योर बेस्ट एकदम कन्फिडेन्टली गर्ने नआत्तिने नडराउने फलानोले के भन्छ सरले के भन्छ केही भन्दैन राम्ररी गर्ने एटलिस्ट ट्राई गर्यो भन्छ सरले सर खुसी हुन्छ कि तिमीहरूले ट्राई गर्यौ तिमीहरूले यु पुट योर बेस्ट फुट फरवर्ड द्याट्स अ गुड साइन फर्स्ट सेमेस्टरमै तिमी यो गरिरहेको छौ भने 8th सेमेस्टरसम्म यु बी ब्रिलियन्ट ल थ्याङ्क यू सो मच गुड लक फर द प्रेजेन्टेसन बाई सर बाई बाई